मैले दिपा सिन्जोलासँग फोन गरेँ, कुरा गरेँ। उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ, एकदमै जोखिममा हुनुहुन्छ, जीवन मरे नि त। उहाँ मरेर गइसकेपछि पनि उहाँ महानायक नै हुने कि त्यसको सट्टामा अर्को महानायक आउने त? डिप्रेसनमा जाँदा, एन्जाइटीमा जाँदा, तनावमा हुँदा मान्छेलाई विगतले खेद्छ, विगतले लखेट्छ, विगतका कुण्ठाहरू, निराशाहरू, दुर्व्यवहार पनि हुनसक्छ नि, दुर्व्यवहारहरू, त्यस्ता कुराहरू मनमा आउन थाल्छ, रिकल हुन थाल्छ, अनि छटपटीमा हुन्छ मान्छे। एउटा बाबुले आफ्नो छोरीलाई त अँगालो मार्छ नि त, हेर्ने दृष्टिकोण फरक हुन्छ, फरक हो नि त त्यो। श्रीमतीलाई अँगालो मार्ला, तपाईँ गर्लफ्रेन्डलाई अँगालो मार्ला, त्यो अँगालो के हो, फरक हो। हात त एउटै हो नि त, मान्छे एउटै हुन्, हात एउटै हो, तर के छ, फरक छ है व्यवहार। सम्राज्ञीलाई चाहिँ त्यो इजी लागेन, मलाई दुर्व्यवहारमा परेँ, उहाँलाई चाहिँ मलाई चाहिँ अनइजी भयो, अनकम्फर्टेबल फिल भयो भन्यो, उहाँलाई त्यो लाग्छ भने त्यो दुर्व्यवहारै हो। चलचित्र क्षेत्रमा काम गर्ने मान्छेलाई बदनाम होस् तर के चाहियोस्, नाम होस्, गुमनाम नहोस्, त्यस्तो खालको चाहिँ एउटा चाहिँ ट्रेन्ड चलिरहेको छ। राय समयले प्रतिक्रिया दिनुभयो, उहाँको आत्मसम्मानमा चोट लाग्यो होइन। भुवन केसी र सम्राज्ञीका कुराहरू गऱ्यौँ, एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुको पछाडि सम्मानमा चोट लाग्यो। दर्शक महानुभाव नमस्कार, तपाईँ तपाईँले हेर्दै हुनुहुन्छ पिएनपी खबर .com र साथमा म रोशन गार्थी उपस्थित भएको छु। पछिल्लो समय नेपालमा लकडाउन सुरु भइसके पछाडि नेपाली चलचित्र क्षेत्र पनि शून्य भएको छ। खास गरी बढी प्रभावित क्षेत्रमध्ये नेपाली चलचित्र क्षेत्रलाई पनि हेर्ने गरिन्छ। थुप्रै कलाकारहरू र प्राविधिकदेखि लिएर त्यस चलचित्र क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिहरू अहिले बेरोजगार हुनु परेको अवस्था छ। र पछिल्लो समय नेपाली नायिकाहरूले दिनुभएको अभिव्यक्तिको कारणले गर्दा चलचित्र क्षेत्र चलायमान भएको छ। खास गरी दिपाश्री निरौला, साम्रागी राज्यलक्ष्मी शाह, ज्योतिमा गढेश्वरले दिनुभएको अभिव्यक्तिले चलचित्र क्षेत्र तातेको। यस विषयमा कुराकानी गर्नको लागि मनोवेद गोपाल ढकालसँग छु। श्रोतालाई स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय नेपाली चलचित्र क्षेत्र शून्य छ कोरोनाको कारणले गर्दा, तर नायिकाहरूको पूजा शर्मादेखि लिएर तपाईँको दिपाश्री निरौला, साम्रागी राज्यलक्ष्मी शाह, ज्योति मगरका अभिव्यक्तिहरूले चलचित्र क्षेत्रलाई एक प्रकारको चलायमान बनाएको छ, तर त्यहाँले दिनुभएका अभिव्यक्तिहरू विवादमा फसेका छन्। सुरुमा दिपाश्री निरौलाबाट जाउँ होइन, कसरी हेर्नुभएको छ उहाँको अभिव्यक्तिहरू तपाईँले? पक्कै पनि तपाईँले भने जस्तै यो चलचित्र कलाकारका चित्र भनेको एउटा रङ्गीन संसार, त्यहाँ चाहिँ सधैँ दर्शकको आकर्षण भइराख्ने, नाम होइन कमाइराख्ने, एउटा प्रख्याति होइन एउटा पहिचान भइरहेको अवस्थामा लकडाउनले गर्दाखेरि त्यो क्षेत्रका व्यक्तिहरू पनि गुमनाम छन् अहिले। पहिले जुन चामिङ थियो, जुन आकर्षण थियो, जुन वाइवाई थियो होइन, जुन प्रतिष्ठा थियो, ती सबै कुराहरू अहिले जिरोमा झरेका छन् होइन। त्यो कारणले गर्दाखेरि पनि उनीहरूमा त्यसले निराशा छाएको छ। पक्कै पनि एउटा नाममा चर्चा कमाइरहेको व्यक्ति एकाएक गुमनाम हुनुपर्दाखेरि पक्कै पनि त्यसले असर गर्छ। त्यसै त यो कलाकारिता क्षेत्रमा के भनिन्छ भन्दा, बदनाम होस् तर गुमनाम नहोस् भन्छन् कि, आफै त्यही भन्छन्। गुमनाम हुन चाहँदैन, केही न केही बरु वितण्डा मचाएर हुन्छ कि, कुनै कुनै एउटा प्रोपोकान्डा होइन, एउटा चाहिँ निकालेर अफवा फैलाएर हुन्छ कि, केही न केही गरेर चाहिँ एउटा नाम कमाइराख्ने एउटा परिपाटी, त्यो बाध्यता यो कलाकारिता क्षेत्रमा पनि छ। किनभने त्यो उनीहरू बाध्य छन् कि, त्यो गरेन भने भोलि दर्शकले को रोजाइमा उनीहरू पर्दैनन्। त्यही भएर चाहेर नचाहेर केही न केही फन्डाहरू पक्कै पनि त्यो क्षेत्रका मान्छेहरूले गरिराखेका हुन्छन्, हामीले त्यो देख्छौँ। त्यस्तै गरी यो हाम्रो नेपालको कलिकोडमा मात्र होइन, हलिउडमा पनि यसले प्रभाव पारेको छ। त्यहाँ दुःखद घटनाहरू पनि घटेर गएका छन्, आत्महत्या बढेर गएको भन्ने त्यहाँ देखिन्छ होइन। यो काम नहुँदाकै कारणले गर्दाखेरि, रोजीरोटी कुमेको कारणले गर्दा हलिउडमा चाहिँ आत्महत्या गरेका दुई तिनवटा केसहरू पनि आइसकेका छन्। त्यो अनुसार चाहिँ नेपालमा पनि प्रभाव पक्कै पनि परेको छ, एउटा सानो बजार होइन। अनि अर्को कुरा, पछिल्लो समयमा जुन नायिकाहरूको कुराहरू गर्नुभयो, त्यो कारणले गर्दा पनि हाम्रो एक किसिमको अहिले माहौल तातेको छ होइन। दिपाश्रीको कुरा गर्नुभयो, अर्को सम्राज्ञीको कुरा गर्नुभयो है। के बुझ्नुपर्छ हामीले भन्दाखेरि, त्यो हाम्रो सम्राज्ञीको कुराबाट अगाडि बढौँ। मैले उहाँको भिडियो हेरेको थिएँ इन्स्टाग्राममा, उहाँले एउटा भिडियो हाल्नुभएको थियो, दुई तिनवटै भिडियो छ। मैले सुरुको भिडियो हेर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा, यो लकडाउन भइसकेपछि, काम नभइसकेपछि दिमाग एकदमै चकचक गर्न थाल्यो होइन, अधैर्य भएँ म,
होइन छटपटी बढेर गयो अनि दिमागले पुराना कुराहरू सोच्न थाले दिमागमा पुराना कुराहरू खेल्न थाले त्यो खोल्दै जाँदाखेरि पहिले ममा यसरी मलाई दुर्व्यवहार गरिएको रहेछ त्यो कुरा दिमागमा एकदमै आए त्यसले राति सुत्न सकिन छटपटी भयो मनमा उडा भएर गयो होइन अनि के गर्ने त भन्दाखेरि अब यसले मैले यसलाई व्यक्त गर्नुपर्छ भनेर मैले व्यक्त गरेँ व्यक्त गरिसकेपछि मन हल्का भएर गयो अहिले म आनन्दित छु भनेर उहाँले चाहिँ के गर्नुभएको छ पहिलो भिडियो बोल्नुभएको छ है यही कुरालाई आधार लिएर भन्ने हो भने पक्कै पनि यो लकडाउनमा चाहिँ सबैमा उकुस मुकुस भएर गयो पुराना कुराहरू आए कि तनावमा भएका बेला चाहिँ के हुन्छ पक्कै पनि निराशामा भएका बेला अथवा डिप्रेसनमा भएका बेला भने मान्छेले पुराना कुरा सम्झनामा आउँछ कि तर भुवन केसीले भन्नुभएको छ साम्राज्ञीले जसरी मलाई दुर्व्यवहार गरियो भनेर भन्नुभएको छ भुवन केसीले चाहिँ एउटा मेरो चेलाको हैसियतले मैले उसलाई अँगालो हालेँ होला सुमसुमाएँ होला म एउटा चेलाको रूपमा त्यति पनि गर्न पाउँदिनँ र भनेर भन्नुभयो पक्कै पनि म यसमा जोडिँदैछु अनि त्यो छटपटी मैले व्यक्त गरेँ यसकै उपज हो यो लकडाउनको छटपटीको उपज हो भनेर पनि उहाँले स्वीकार गर्नुभएको छ मलाई पनि त्यही नै लाग्छ किनभने सामान्य अवस्थामा चाहिँ नि मान्छेलाई त्यो पुराना कुराहरूले त्यति हट गर्दैन कि इजिली रूपमा लिन्छ उहाँले योभन्दा अगाडि इजी रूपमा लिनुभयो तर जब मान्छे तनावमा हुन्छ डिप्रेसनमा हुनुहुन्छ अनि पुराना कुराले चाहिँ उसलाई लखेट्दै जान्छ कि गिल्टी फिल हुन थाल्छ जस्तो तपाईँको एउटा पोखरीमा हामी सबैको जीवनमा चाहिँ के छ भन्दा निराशाका कुराहरू पनि छन् दुःखका कुराहरू पनि छन् पीडाका कुराहरू पनि छन् ती सबै कुरा थिङ्ग्रेर बसेका छन् कि हामी त्यसलाई चाहिँ अनकन्सियस माइन्ड भन्छौँ कि जस्तो पोखरीमा फोहोरहरू छ नि धेरै कुराहरू चाहिँ फोहोरहरू तल थिङ्ग्रेर बसेको छ तर माथि हेर्दा त पोखरी सफा नै देखिन्छ नर्मल अवस्थामा तर त्यो पोखरीलाई चलाउनुहोस् ती सबै फोहोरहरू माथि के हुन्छ आउँछ पोखरी सबै के फोहोर देखिन्छ नि त्यस्तै गरी तनावमा भएको बेला मान्छेले के गर्छ पुराना कुराहरू ती फोहोरहरू ती दुःखका क्षणहरू होइन निराशाका कुराहरू बाहिर आइसकेपछि उसले सबै निराशा यही निराशा मात्रै देख्छ कि पहिले चाहिँ त्यसले नर्मल दियो उसले त्यसलाई हट गरेको थिएन तर जब निराश भयो तनाव दियो कोभिडले गर्दाखेरि त्यसले गर्दा उसलाई चाहिँ निराशा भयो अनि त्यो कुराहरू बाहिर आए भन्ने कुरा उहाँले स्वीकार गरे जस्तै वास्तवमा त्यसको पनि एउटा उपज हो भनेर हामीले बुझ्नु पऱ्यो दोस्रो नम्बरमा भुवन केसीको कुरा गर्नुभयो मैले जुन व्यवहार गरेँ त्यो व्यवहार त मेरो लागि चाहिँ नर्मल हो मैले एउटा चेलीलाई गरेँ त्यो मन त्यसको मनसाय गलत थिएन भनेर पनि उहाँले भन्न सक्नुहुन्छ त्यसको चाहिँ प्रतिरक्षा गर्न सक्नुहुन्छ जस्तो एउटा बाबुले आफ्नो छोरीलाई त अँगालो मार्छ नि त धेरै दृष्टिकोण फरक हुन्छ फरक हो नि त त्यो श्रीमतीलाई अँगालो मार्ला तब गर्लफ्रेन्डलाई अँगालो मार्ला त्यो अँगालो के हो फरक हो हात त एउटै हुन् नि त मान्छे एउटै हुन् हात एउटै हो तर के छ फरक छ है व्यवहार भने जस्तै भुवन केसीले त्यसरी मैले यसलाई त्यस्तो मेरो मनसाय थिएन भनेर उहाँले भन्नुभयो ठिकै छ तर त्यो गर्दाखेरि उहाँलाई कस्तो लाग्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ कि जस्तो सम्राज्ञीलाई चाहिँ त्यो इजी लागेन मलाई दुर्व्यवहारमा परेँ उहाँलाई चाहिँ मलाई चाहिँ अनइजी भयो अनकम्फर्टेबल फिल भयो भने हो उहाँलाई त्यो लाग्छ भने त्यो दुर्व्यवहारै होइन इजी लाग्छ भने त्यो के हो दुर्व्यवहार भएन तिम्रो पीडित व्यक्तिले त्यसलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ के हुन्छ महत्त्वपूर्ण हुन्छ बुझ्नु पनि तिम्रो उहाँलाई अनइजी भएको छ त्यो कुराले भन्यो भने पक्कै ठिक छ हट गरेको छ भने दुर्व्यवहार जस्तो मलाई लाग्छ होइन पहिले चाहिँ मलाई यो त्यो सानो थिएँ उहाँले अर्को कुरा के भनिरहनु भएको छ भन्दा म त्यतिखेर दुर्व्यवहार होइन भन्ने कुरा पनि छुट्याउने अवस्थामा थिइनँ अर्को कुरा होइन अहिले मैले यो कुरा गर्नु हुँदैन यो समय भएको छैन भन्ने कुरा पनि लाग्यो भन्ने दुईवटा कुरा उहाँले गर्नुभएको छ जे होस् कतिपय अवस्थामा के हुन्छ भन्दा सानोमा दुर्व्यवहारमा परेको हुन्छ तर त्यतिखेर उसलाई थाहा हुँदैन कि म दुर्व्यवहारमा छु भनेर पछि मात्रै थाहा हुन्छ त्यो पनि हुनसक्छ अथवा त्यतिखेर उहाँले बाध्यताले परिबन्धको कारणले गर्दा परिबन्धमा परेँ होइन सपोर्ट गरेन त्यतिखेर मिडियाले समाजले त्यही भएर म गुपचुप रहेँ होइन अहिले चाहिँ म त्यो अहिलेको छटपटीले गर्दा त्यो बाहिर आयो पखल्न म विवश भएँ भन्ने कुरा पनि राख्नु भएको छ जी होस् यस्ता अनि हाम्रो फिल्मी लाइनमा हामी सुन्ने गर्छौँ बेला मौकामा कि यस्ता दुर्व्यवहारहरू हुने गर्छन् होइन त्यहाँ चाहिँ शर्त हुन्छन् होइन ती शर्त कायम गर्नुपर्छ होइन भन्ने लगायतका कुराहरू पनि आइरहेका छन् अब यस्ता कुराहरू त वास्तवमा राम्रा कुरा होइनन् कसैलाई दुर्व्यवहार गर्नु होइन यौन हिंसा गर्नु आफैमा राम्रो कुरा होइन र कोही यस्तो हिंसामा परेको छ भने त्यो व्यक्तिले मुख छुपेर बस्नुपर्छ दबाएर बस्नुपर्छ भन्ने पनि होइन यस्ता अन्यायमा परेको छु भन्ने लाग्छ भने पक्कै पनि आफ्ना कुराहरू व्यक्त गर्नुपर्छ ढिलो चाँडो आफ्नो मौका अनुकूल अनुसार र सकेसम्म चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यस्ता कुराहरू चाहिँ सम्बन्धित निकायमा गएर भन्ने हो कि
कानुनी उपचार खोज्ने हो भनेको श्यामराकीजीले जसरी सामाजिक सञ्जालमा आएर आफ्नो कुरा व्यक्त गर्नुभयो त्यो कुरा त्यो चाहिँ ठीक थियो त्यसले चाहिँ मान्छेले राम्रोसँग यसलाई यो कुरालाई चाहिँ लिएन किनभने उहाँ सही ठाउँमा जानु भएन हैन यहाँ बाहिर हल्ला गरेर मात्रै हुने होइन यो चाहिँ प्रतिशोध पनि हुन सक्छ आरोप मात्रै पनि हुन सक्छ यदि साच्चै नै पीडा परेको भने त सम्बन्धित निकायमै जानुपर्थ्यो भन्ने कुरा पनि आइरहेको छ र अर्को कुरा नेपाली चलचित्र समाजमा हामी बाहिरबाट हेर्ने मान्छेहरूले चाहिँ के भन्छौँ भन्दा त्यो भित्र अनुशासन छैन यौनको मामलामा पनि मान्छे आफै स्ट्यान्डमा बस्न सक्दैनन् भनेर मान्छेले चाहिँ त्यहाँभित्रका जति यस्ता कुराहरू आउँछन् नि त्यस्ता कुरालाई त्यति धेरै चासो पनि दिँदैन कि यो क्षेत्र त्यस्तै नै हो एउटा हाम्रो यो सोच पनि हुनसक्छ होइन किनभने चलचित्र क्षेत्रमा जाने मान्छेहरू नैतिक रूपमा अथवा चाहिँ तपाईँको यौनको हिसाबले त्यति अनुशासित हुँदैनन् भन्ने हाम्रो जुन कन्सेप्ट छ यो कन्सेप्टले पनि काम गरेको हुनसक्छ होइन तर त्यसरी त सोच्नु हुँदैन होइन जुनसुकै क्षेत्रमा पनि यस्ता भएका हिंसाहरूलाई अन्यायलाई त हामीले चाहिँ सपोर्ट गर्नुपर्छ तर मलाई चाहिँ के लाग्यो भन्दा उनका यो विवादलाई चाहिँ मान्छेले गफिसको रूपमा मात्रै एउटा मसलाको रूपमा मात्रै लिए कि सिरियसली लिएनन् किन लिएनन् भन्दा हाम्रै मेन्टालिटी त्यो क्षेत्रमा त्यस्तै हो पहिले चाहिँ कुरा मिल्दाखेरि चाहिँ सम्झौता गर्छन् जस्तो सुकै शर्त पालना गर्छन् मानिदिन्छन् उनीहरूलाई चान्स चाहिएको छ नाम चाहिएको छ आफ्नो नामको लागि उनीहरू जे पनि गर्न चाह पछि पर्दैनन् अघि मैले भने नि चलचित्र क्षेत्रमा काम गर्ने मान्छेलाई बदनाम होस् तर के चाहियोस् नाम होस् गुमनाम नहोस् त्यस्तो खालको चाहिँ एउटा चाहिँ ट्रेन्ड चलिरहेको छ त्यही भएर यो सामान्य हो त्यो क्षेत्रको लागि भनेर हामी त्यसरी बुझ्छौँ होइन तर त्यसरी लिनु पनि आफैमा राम्रो त होइन र अर्को कुरा चाहिँ त्यो क्षेत्रमा काम गर्ने व्यक्ति पनि के हुनु पऱ्यो त आफ्नो मर्यादालाई चाहिँ भुल्नु भएन ओके साम्राज्ञी राज्यलक्ष्मी शाह मानसिक रोगको शिकार चाहिँ भएको हुन् कि होइन त्यसले मलाई डिस्टर्ब गर्यो म छटपट अघि नि मैले भने नि म छटपटीमा भएँ पुराना कुराले मलाई हट गर्न थाल्यो त्यस पछाडि मैले जुन कुरा व्यक्त गरेँ त्यस पछाडि म इजी छु मलाई चाहिँ एकदमै आनन्द आइरहेको छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ होइन यी कुरालाई नै हेर्दा यति नै कुरालाई हेर्दाखेरि उहाँमा समस्या नै छ भनेर त हामीले भन्नु भएन तर वास्तवमा उहाँलाई त्यो बाहिर ल्याउन चाहिँ हट गरेको चाहिँ के हो भन्दाखेरि पक्कै पनि तनावले नै हो है अहिले पछिल्लो समयको स्ट्रेसले नै गर्दा उहाँले आफै पनि भनिरहनु भएको छ यही स्ट्रेसले गर्दा बाहिर आयो अब अहिले उहाँ नर्मल हुनुहुन्छ सामान्य छ उहाँलाई एकदमै आफ्नो मनका बहहरू पोख्दाखेरि हामी नेपालीमा भन्छौँ मनका बहहरू कुण्ठाहरू व्यक्त गर्यो भने मल हल्का हुन्छ आनन्द हुन्छ त्यही भएर लुकाएर राख्नु हुँदैन गुम्स्याएर राख्नु हुँदैन भनेर भन्छौँ उहाँले जुन आफ्ना कुराहरू व्यक्त गर्नुभयो यी व्यक्त गर्दाखेरि उहाँलाई एकदमै आनन्द छ होइन एकदमै ह्याप्पी हुनुहुन्छ मन सन्तोष छ भने ठिक छ राम्रो गर्नुभयो उहाँले होइन यी कुराले अझै तपाईँलाई हट गरिरहेको छ अझै तपाईँलाई यो कुराले सताइरहेको छ होइन अनि आफै गिल्टी फिल भइरहेको छ होइन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो डिप्रेसनमा गएको बेला तनावमा भएका बेला मान्छे आक्रोशित हुन्छ के रिस उठ्छ झर्को लाग्छ पुराना कुराले सताउँछ गिल्टी फिल हुन्छ हिन्ताबोध हुन्छ होइन अझै पनि यस्ता कुराले मनमा बसेका जुन दबा जुन कुन निराशाका कुराहरू थिए ती कुरा निराशाका कुराले अझै पनि तपाईँलाई सताएको छ असर गरेको छ प्रभाव परेको छ त्यस पछाडि तपाईँले व्यक्त गरिसकेपछि समाजमा सकारात्मक नकारात्मक कमेन्ट आए तपाईँलाई होइन कतिले सही गर्नु भन्ने होलान् कतिले गलत भने पनि होलान् कतिले तपाईँलाई नै दोषी देखाए होलान् यी कुराले ती कमेन्टहरूले तपाईँलाई दुःख दिएको छ असर गरेको छ थप तनावमा पारेको छ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा विज्ञलाई भेटेर सहयोग माग्नु पऱ्यो ओके ज्योति मगरले पनि म 5 वर्षदेखि राम्रोसँग सुतेको छैन भनेर आज मात्रै अभिव्यक्ति दिनुभएको छ ओहो यो कुरालाई चाहिँ कसरी ओहो मैले पनि हेरेको थिएँ उहाँको पोस्टलाई हेरेको थिएँ होइन अनि उहाँको पोस्टलाई हेरिसकिसकेपछि न्युजमा पनि आयो अनि त्यस पछाडि म हेरिराख्छु सोसियल मिडियामा अपडेट म हुन्छु अनि त्यस पछाडि मैले उहाँलाई म्यासेज पनि गरेँ होइन के कस्तो समस्या छ कहिलेकाहीँ चाहिँ हाम्रो सहयोगले कसैको जीवन बाँच्छ कसैलाई मद्दत मिल्छ कहिलेकाहीँ इमर्जेन्सी केसहरू पनि हुनसक्छ कि उहाँले उहाँको पनि पीडा हुनसक्छ होइन यो कलाकारिता क्षेत्रमा अस्ति पनि मैले कुरा गरेका थिएँ यो तनावपूर्ण पेसा हो यस्तो पेसामा लागेका व्यक्तिहरू चाहिँ तनावमा हुन्छन् महत्त्वाकाङ्क्षा बढी हुन्छ अनि सँगसँगै चाहिँ आवश्यकता हुन्छ उनीहरूको चाहेर नचाहेर पनि फन्डा गर्नुपर्ने हुन्छ होइन अघि पनि मैले भने यी अनि सधैँ दर्शकले स्वीकार्दैनन् होइन गुमनाम हुनुपर्छ त्यस्तो कारणले गर्दाखेरि निराशमा हुन्छन् मान्छेहरू अलिकति जोखिमपूर्ण पेसा हो यो स्ट्रेसफुल पेसा हो त्यही भएर यसमा डिप्रेसनको आत्महत्याको जोखिम पनि बढेर जान्छ यो कुराहरू हामीले पहिले पनि गरेका थियौँ अनिद्राको समस्या हुनु पनि एउटा चाहिँ स्ट्रेसको कारणले गर्दा अनिद्राको समस्या हुन्छ कि एन्जाइटीको कारणले गर्दा हुन्छ कि डिप्रेसनको कारणले गर्दा हुन्छ
होइन अनिद्रा हुनुको पछाडीको धेरै जस्तो चाहिँ मानसिक कारणले गर्दा हुन्छ केही चाहिँ शारीरिक कारणले गर्दा पनि हुन्छ है धेरै जस्तो मानसिक रोगको चाहिँ लक्षण हो अनिद्रा अब 5-7 वर्षदेखि सुतेको छुइनँ छटपटीमा छु पीडामा छु अनि उहाँले राखेको स्टेटस है अनि यो कुरा मैले बाहिर ल्याएँ भने चाहिँ समाजले सकारात्मक रूपमा नलिएला जस्तो चाहिँ तपाईँको शिल्पा शिल्पा पोखरेलको कुरा जोड्नु भएको छ है शिल्पा पोखरेल जस्तै उडाउला पो कि भनेर भन्दाखेरि चाहिँ उहाँको सम्बन्धसँग जोडिएको कुरा देखेँ कि मैले उहाँले खुलाउनु भएको छैन यो कुरा उहाँको जुन 7-8 वर्षदेखि सुतिन भन्ने कुरा जुन तनाव छ नि त्यो शिल्पासँग जोडेर हेर्दाखेरि चाहिँ शिल्पा र उहाँको श्रीमानसँगको जुन समस्या हो नि त होइन शिल्पाको मेन समस्या भनेको त उहाँको चाहिँ डिभोर्सका कुराहरू श्रीमान र श्रीमतीको जुन घर घरासी झगडाका कुराहरू हो नि त शिल्पाको कुरा शिल्पासँग जोडेर उहाँले त्यो स्टाटस राख्दाखेरि पक्कै पनि उहाँको पनि उहाँ त अविवाहित हुनुहुन्छ पक्कै पनि उहाँको लिभिङ टुगेदरमा पो हुनुहुन्छ कि अथवा बोयफ्रेन्डसँगको सम्बन्धले गर्दा पो त्यस्तो समस्या आएको हो कि अथवा उहाँको पार्टनरसँगको चाहिँ घरेलु हिंसामा पो परिरहनु भएको छ कि भन्ने कुरा चाहिँ सङ्केत गर्छ है अनि त्यही लेख्नु भएको छ मनको पीडा पोख्नुहोस् हामी सहयोग गर्छौँ भनेर त मान्छे साथीहरूले भन्छन् तर मैले त्यो राखेँ भने शिल्पालाई जस्तै पो एक्लो बनाउने हो कि शिल्पालाई जसको नियति पो मैले भोग्नुपर्ने हो कि त्यही भएर मैले कुरा आफ्ना कुराहरू व्यक्त गर्न सकिरहेको छुइनँ भनेर उहाँले जुन स्टाटस राख्नु भएको छ मैले पनि स्क्रिनसट गरेर लिइरहेको छु उहाँलाई पनि केही न केही मानसिक समस्या होइन स्ट्रेस टर्चर समस्या हुनसक्छ होइन त्यही भएर समस्यामा छ भने उहाँले चाहिँ जुन शङ्का पनि व्यक्त गरिराख्नु भएको छ मैले कसलाई भनेर मैले भने पक्कै पनि समाजले राम्रो नलिएला शिल्पाले जस्तै नियति भोग्नु पर्ला भन्ने जुन डराइराख्नु भएको छ समाजलाई भन्नु पर्दैन कि तपाईँले हामीलाई आएर भन्नुहोस् यो क्षेत्रमा काम गर्ने विज्ञलाई भन्नुहोस् होइन हामीसँग भन्दा त सबै कुराहरू गोप्य हुन्छ नि हामी गोपनीयता कायम गर्छौँ नि त त्यही भएर बजारमा चाहिँ तपाईँको कराउनु पर्दैन बजारमा चिच्याउनु पर्दैन समस्या पर्दा सम्बन्धित ठाउँमा जाने हो सम्बन्धित निकायमा जाने हो होइन सहयोग माग्ने हो त्यही भएर मैले ज्योतिजीलाई पनि भने तपाईँलाई त्यस्तो अनिद्राको समस्या छ भने पक्कै पनि मानसिक कारणले गर्दा हुनसक्छ स्ट्रेसको कारणले गर्दा हुनसक्छ दुर्व्यवहारको कारणले गर्दा हुनसक्छ टर्चरको कारणले गर्दा हुन्छ तपाईँको घरायसी सम्बन्धको कारणले गर्दा हुनसक्छ होइन त्यो भएर त्यस्तो समस्या छ भने उहाँलाई पनि मैले अनुरोध गरेँ कि उहाँको रेस्पोन्स के आयो उहाँले रेस्पोन्स गरिसक्नु भएको छैन सायद गर्नुहुन्छ ओके पछिल्लो समय दिपाश्री निरौला पनि एउटा अभिव्यक्ति राजेशमल महानायक हुन् र भन्ने अभिव्यक्तिबाट चुक्नुभयो धेरैले उहाँलाई सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया दिए उहाँले आम रूपमा सामाजिक सञ्जालमा आएर माफी माग्दा पनि उहाँलाई गाली गर्नेको लर्को छ यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ उहाँको एउटा इन्टरभ्यू जसले विवादमा तान्यो त्यस पछाडि तपाईँले भन्नुभयो नकारात्मक टिक्का टिप्पणीहरू आए उहाँलाई धेरैले गाली गरे त्यो गाली यस्ता गाली कि जुन चाहिँ एकदमै तुच्छ गालीहरू एकदमै लाजमर्दो खालका चाहिँ कमेन्टहरू जुन चाहिँ पढ्नै नसक्ने भन्ने कुराहरू आए र त्यो गाली त्यो चाहिँ कमेन्टले गर्दाखेरि चाहिँ उहाँलाई मानसिक रूपमा असर गरेको भन्ने कुरा पनि एकजना यी कलाकारिता क्षेत्रकै व्यक्ति अशोक शर्माले पोस्ट गर्नुभएको छ है मैले उहाँसँग त्यो उहाँको भनाइ उहाँको पोस्ट चाहिँ के छ भन्दा मैले दिपाश्री निरौलासँग फोन गरेँ कुरा गरेँ उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ एकदमै जोखिममा हुनुहुन्छ होइन र उहाँले सँगै तल के जोड्नु भएको छ भन्दाखेरि हलि चाहिँ सुशान्तले चाहिँ त्यत्रो त्यस्तो घटना घट्यो त्यो घटना नघटोस् भनेर उहाँले एकदमै इमर्जेन्सी कुरा के एकदमै घटना डरलाग्दो घटनाको कुरा पनि उहाँले चाहिँ छुन खोज्नुभयो त्यही भएर म हामी सबैको साथमा छु म अहिले उहाँलाई भेट्न जाँदैछु यस्तो अवस्था सुशान्तको जस्तो अवस्था नआओस् होइन दिपाश्री एकदमै डिप्रेसनमा छ भनेर उहाँले त्यो पोस्ट राख्नुभयो अब यसरी हेर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा नि कसैलाई डिप्रेसन हो होइन भनेर झट्ट हेर्दा कसै अरू व्यक्तिले यो प्रोफेसनमा नभएका व्यक्तिले छुट्याउन पनि सक्दैन उहाँले जुन पोस्ट गर्नुभयो आफैमा त्यो पोस्ट चाहिँ राम्रो होइन है उहाँले आत्महत्याको जोखिमको उल्लेख गर्नुभयो त्यसले झन् समाजमा राम्रो त सन्देश दिँदैन उहाँलाई डिप्रेसनै भएको भन्ने कुरा पनि उहाँले छुट्याउने त होइन कहिलेकाहीँ सामान्य एक दिन दुई दिन निराश हुँदाखेरि कसैको दुर्व्यवहारले गर्दा गाली गर्दाखेरि त हामी निराश हुन्छौँ नि त्यही निराशालाई नै हामी डिप्रेसन भन्छौँ त्यो त होइन क्लिनिकल डिप्रेसन भनेको फरक हो र कोही डिप्रेसनमै जाँदा आत्महत्या गरिहाल्छ भन्ने पनि होइन कि उहाँको जुन स्टाटस छ त्यसले पनि त्यो कुरा
संकेत गर्छ के तर सबै डिप्रेसनमा गएको मान्छेले आत्महत्या पनि गर्दैन तिम्रो उहाँले जुन पोस्ट हतारमा गर्नुभयो त्यो पनि राम्रो सन्देश दिने पोस्ट चाहिँ होइन तर जे भए पनि एस्ता कमेन्टहरूले दुर्व्यवहारले लाञ्छनाले गालीले तुच्छ शब्दले कसैलाई खेद्दाखेरि अपमान गर्दाखेरि उसको मन त पक्कै पनि के हुन्छ दुखी हुन्छ त्यसले निराश बनाउँछ र कहिलेकाहीँ यस्ता दुर्व्यवहारहरू एकदमै बढी भइसके मान्छेले चाहिँ आफ्नो चाहिँ विवेक के हुन सक्छ सैनिकले लिन सक्दैन अनि हताश भएर आवेगमा आएर पनि के गर्न सक्छ आत्महत्या चाहिँ गर्न सक्छ विशेष गरी यस्तो केसमा जसले लाञ्छना लगायो एकदमै गाह्रो भयो अब मेरो प्रतिष्ठा केही पनि हुने भएन होइन भन्ने जब सोच्छ मान्छेमा आघात बढी हुन्छ टचर बढी हुन्छ त्यस्तो अवस्थामा चाहिँ मान्छे आवेशमा आएर आत्महत्याको जोखिम पनि हुन्छ त्यो मैले यही प्रसङ्गमा चाहिँ के भने भने नि विषय त महानायकको कुराले गर्दा आयो होइन यो महानायकको टाइटल भन्ने पनि जनताले दिएको दर्शकले दिएको हो आधिकारिक रूपमा राज्यले सरकारले दिएको टाइटल पनि होइन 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 जनता यदि जनताले मान्छ भने कसैले होइन दर्शकले मान्छ भने कसैले होइन हो भनेर पनि त्यो केही हुनेवाला छैन एक नम्बरमा दोस्रो नम्बरमा उहाँले आफ्नो कुराहरू राख्नुभयो उहाँको एउटा विचार हुनसक्छ विचारमा त भेराइटी हुन्छ नि त मान्छेको मेरो विचार फरक छ तपाईँको विचार फरक छ उहाँले एउटा कोडबाट एउटा डिस्कसको विषय पनि हो कि मैले जुन कुरा राख्नुभयो नि दिपाश्रीले यो चाहिँ डिस्कस गर्ने नै विषय होइन यसलाई चाहिँ उठाउनै हुँदैन भन्ने कुरा पनि होइन होइन मेरो मलाई पनि भन्नुहुन्छ भने कोही व्यक्ति कामले महानायक भएको हो नि त हो नि काम गर्नुभयो त्यतिखेर चर्चा कमाउनुभयो फ्यान्डहरू थिए दर्शकहरू थिए शुभचिन्तकहरू थिए होइन छातीमा राख्नुभयो मनमा राख्नुभयो तपाईँको महानायकको उपाधि दिनुभयो बिस्तारै उहाँको पर्फर्मेन्स त पक्कै नि कम छ सब सधैँ अघि पनि मैले भने सबै मान्छे एउटै स्टाटसमा रहँदैन एउटै हैसियतमा रहँदैन त्यो स्वाभाविक पनि हो समयले पनि साथ दिँदैन उमेरले पनि साथ दिँदैन होइन कलाकारिताभित्र बिस्तारै उहाँ चाहिँ के हुनुहुन्छ ब्याक हुँदै हुनुहुन्छ पहिलेकै नामले पहिलेकै जुनले योगदानले उहाँ अझै चर्चित हुनुहुन्छ वास्तवमा त्यही हो विगतमा गरेका नामले राम्रो कामले नै वर्तमानमा मान्छे टिक्ने हो होइन सधैँ त एउटै पर्फर्मेन्स त हुँदैन अब यस्तो अवस्थामा उहाँको यो दिपाश्रीको एउटा एङ्गललाई पनि होइन एउटा व्यक्तिलाई सधैँ महानायक हुन्छ कि हुँदैन त एउटा व्यक्ति आजीवन जीवन मऱ्यो नि त उहाँ मरेर गइसकेपछि पनि उहाँ महानायक नै हुने कि त्यसको सट्टामा अर्को महानायक आउने त एउटा त एउटा डिबेटको विषय एउटा बौद्धिक बहसको त विषय हुन्छ नि त यो कि हुँदैन हो भन्नुहोस् त हुन्छ तपाईँको राजेश सम्भालको मृत्यु भयो अरे मृत्यु भएर गइसकिसकेपछि नेपालमा अर्को महानायक हुने कि नहुने पक्कै पनि हुनसक्ला कि तिम्रो यो मान्छेको आफ्नो दृष्टिकोण हुनसक्छ आफ्नो एङ्गल हुनसक्छ र यो दृष्टिकोणलाई सकारात्मक तरिकाले नै के गर्नुपर्छ प्रस्तुत गर्नुपर्छ त्यसको उत्तर दिनुपर्छ के तर गाली गरेर त एउटालाई हामी 3 करोडले एकजना व्यक्तिलाई गाली गर्दाखेरि त्यो सहन पचाउन सक्ला र उसले उसको त्यो मानसिक क्षमताले दिएला र पक्कै पनि दिँदैन कि के भन्छौँ भने नि एउटा सभ्य मान्छेलाई तपाईँले पनि गाली गर्नुहोस् उसले पनि गाली गरोस् उसले पनि चुत्त गाली गरोस् अथवा अझ यो चाहिँ मानसिक सन्तुलन गुमाएको भनेर भन्नुहोस् सधैँ दुर्व्यवहार गर्नुहोस् ढिलो चाँडो के हुन्छ मानसिक रोगी नै हुन्छ कि भने जस्तै सबैले गाली गर्यो भने चाहिँ त्यसले पनि के गर्न सक्छ एउटा अर्को दुर्घटना चाहिँ निम्त्याउन सक्छ होइन त्यही भएर यस्ता डिबेटहरू हुनसक्छन् विचारमा विविधता हुनसक्छ ती सबै कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो सन्तुलित रूपमा त्यसको जवाब दिनु पऱ्यो र बोल्नेले पनि के गर्नु पऱ्यो भन्दाखेरि नि सन्तुलित रूपमा बोल्नु पऱ्यो कि यहाँ समस्या के आयो भन्दाखेरि आवेगमा आयो कि मैले दिपाश्रीको इन्टरभ्यू पनि हेरेँ त्यस पछाडि राज समालको पनि हेरेँ होइन राज समालको पक्षमा बोल्ने धेरै अरू कलाकारहरूको अभियन्ताहरूको पनि हामीले मैले इन्टरभ्यू पनि हेरेँ होइन त्यहाँ गरेका कमेन्ट पनि हेरेँ हामी नेपालीहरू चाहिँ चाँडो आवेगमा आउँदो रहेछौँ कि उत्तेजनामा आउँदो रहेछौँ आक्रोशित भइहाल्दो रहेछौँ यो सबैभन्दा ठुलो कमजोरी नै यही हो मान्छेको सबैभन्दा ठुलो खुबी भनेकै के हो भन्दा सन्तुलन धैर्यता सन्तुलन नगुमाउनु आवेगमा नआउनु उत्तेजनामा नआउनु नै सबैभन्दा ठुलो क्षमता हो विवेक हो तपाईँ सानो कुरामा आवेगमा आउनुहुन्छ प्रतिक्रिया दिइहाल्नुहुन्छ होइन त्यसलाई चाहिँ फरक दृष्टिकोणले हेर्नुहुन्न सन्तुलन गुमाइहाल्नुहुन्छ सन्तुलित हुन सक्नुहुन्न भने चाहिँ त्यो सबैभन्दा तपाईँको ठुलो कमजोरी हो त्यसले तपाईँलाई पनि दुर्घटनामा पार्न सक्छ अरूलाई पनि के गर्न सक्छ
दुर्घटनामा पार्न सक्छ र हामी नेपालीहरुको सबैभन्दा ठूलो कमजोरी पनि के देखिएको छ भन्दा नारा लगाइहाल्ने एउटाको पक्षमा लागिहाल्ने उत्तेजित भइहाल्ने हैन सडकमा आइहाल्ने त्यसले चाहिँ के गर्छ भन्दा दुर्घटना पनि निम्त्याउँछ ओके तर पछिल्लो समय लकडाउनको कारणले गर्दा धेरै मान्छेहरु घरभित्र छन् सायद त्यस कारणले गर्दा पनि यो विवाद जति चर्किएको छ सायद लकडाउन नभएको भए यति लामो हुँदैन थियो अघि मैले भने अहिले चाहिँ हामी के छौ भन्दा तनावमा छौ तनावमा भकाला निराशा भक्कापला भ्याका मात्रले राम्रा कुरा देख्दैन नराम्रा मात्रै कुरा देख्छ अघि पनि सुरुमै मैले भने विगतमा भएका नराम्रा कुराहरू झझलको माउँछ यो पछि तपाईको केपी ओलीले यस्तो नराम्रो काम गरेका थिए कि तपाईको चाहिँ सम्झौता फलानो राष्ट्रघाती सम्झौता गरेका थिए यस्तो गरेका थिए फलानो नेताले यस्तो गरेका थियो फलानाले यस्तो गरेका थियो अथवा मैले मलाई चाहिँ यो फलानोले यसरी दुर्व्यवहार गरेका थियो सम्राज्ञीको चाहिँ त्यो कुरा हैन भुवन केसीले यसरी अंगालो पारेका थियो गालामा र चाहिँ उ गरेका थियो यी सबै कुरा दिमागमा के हुन थाल्छन् एकदमै घुम्न थाल्छन् के जसरी चलाउँछौ के मन एकदमै चल्छ त्यतिखेर तनावमा भकाला टेन्सनमा भएका बेला डिप्रेसनमा भएका बेला एन्जाइटीमा भएका बेला तपाईँको मन चाहिँ के हुन्छ एकदमै चल्छ अनि त्यो चल्दाखेरि तपाईँका विगतका दुःखका कुराहरू कसैले गाली गरेका कुराहरू नै दिमागमा के हुन्छन् एकदमै भरिएर आउँछ त्यो मात्रै आक्रोस हुन्छ अघि मैले भने नि त्यो पोखरी चलाउँदाखेरि त्यो पोखरीभित्रका सबै कुराहरू बाहिर आए जस्तै तपाईँको मन चलाउनुहुन्छ राम्रो चाहिँ चल्दैन फेरि मन खुसी भएका बेला मात्रै राम्रा कुराहरू आउँछन् तपाईँको दिमागमा दुःखी भएको बेला नराम्रा मात्रै कुराहरू आउँछन् अनि ती नराम्रा कुराहरू आइसकेपछि उसलाई चाहिँ ओहो तैँले त यस्तो पो गरेर रहेछस् मैले त बिर्सि पो सकेर आएछु त अनि त्यतिखेर के हुन्छ मान्छेमा आफूलाई पनि गिल्टी फिल हुन्छ मैले यसले गर्दा यस्तो भयो यसले गर्दा म अहिले यस्तो अवस्थामा पुगेँ भन्ने पनि सोच आउन सक्छ त्यसले मलाई यस्तो नगरेको भए त्यसले मलाई त्यो घात नगरेको भए त्यसले त्यो फिल्ममा चाहिँ मलाई राखिदिएको भए होइन त्यतिखेर यस्तो गरिदिएको भए भन्ने लगायतका कुराहरू चाहिँ कुराहरू खेल्न थाल्छ त्यस्तै ठ्याक्कै तपाईँले भने जस्तै अहिले यो मान्छे लकडाउनमा छ तनावमा पछिल्लो समय हेर्दाखेरि पूजा शर्मा नायिका पूजा शर्माको पनि चार महिना पहिलाको अन्तर्वार्ताको एउटा क्लिप जसले 14 जिल्ला भन्ने क्लिप छ त्यो चार महिनापछि आएर मात्रै चर्चा हो हो मैले भने नि पुराना कुराहरू दिमागमा त्यस्तै पुराना कुराहरू आउँछ अघि पनि मैले भने नि पहिले के गरेका थियो यसले यस्तो पुरानोतिर ध्यान त्यतिखेर चाहिँ उसलाई शान्त थियो नर्मल थियो ती कुराले उसलाई केही पनि हर्ट गरेन दर्शकहरूलाई पनि आम व्यक्तिहरूलाई होइन त्यसलाई इजी रूपमा लियो होइन त्यो परिस्थितिमा उसलाई सामान्य त्यो कुरा लाग्यो तर अहिलेको यो तनावपूर्ण परिस्थितिमा त्यो कुरा उसलाई के लाग्यो असामान्य लाग्यो अनि ती पुराना क्लिपहरूलाई जोड्ने होइन पुराना कुराहरू विगतलाई फर्किने अनि त्यसलाई टिका टिप्पणीहरू गर्ने यी कुराहरू त आइरहेछन् जस्तो तपाईँको आयो नि त्यो फोटोको कुराहरू आए यो लकडाउनमा पुराना पुराना फोटाहरू हामीले खोज्यौँ होइन पोस्ट गऱ्यौँ यी यावत कुराहरू विगततिर फर्कियौँ कि अनि अर्को कुरा यस्तो विपत्तिको बेलामा यस्तो जोखिमको बेलामा मान्छे चाहिँ के हुन्छ अरे भन्दा अलिकति बढी ट्रेडिसनल के परम्परागत उसको मूल्य मान्यता सोचाइ व्यवहार पनि के हुन्छ परम्परागत हुन्छ अहिलेको परिवर्तित समाजभन्दा पनि ऊ के गर्छ एक स्टेप अझ अगाडि विगततिर फर्किन्छ कि उसको सोच सबै कुरा के हुन्छ विगततिर फर्किन्छ फर्किन्छ है त्यस्ता कुराहरू पनि देखिन्छ भन्ने कुरा पनि अध्ययनबाट देखिएको छ त्यही भएर तपाईँले अघि भने जस्तै त्यो पूजा के भन्नुभयो नि उहाँका चाहिँ पुराना इन्टरभ्यूहरू जोडेर अहिले भाइरल बनाउने होइन यी यावत कुराहरू जुन वर्षा राउतले दिएको अभिव्यक्तिका कुराहरू लकडाउनको बिचमा चर्चामा आयो ओहो पछिल्लो समय नेपोटिजम ग्रुपिजम पारिश्रमिक नपाएका कुराहरू धेरै नायिकाहरूले उठाए पल्सा आफैले पनि एउटा फिल्मको पारिश्रमिक लिनलाई म 4-5 वर्ष धाउनुपर्छ भन्नुभयो वर्षा शिवाकोटीले नेपोटिजम छ चलचित्र पाइँदैन भन्नुभयो अनि सम्झौता गर्नुपर्छ भनेर आवाज गर्नुभयो सही कुरा हो किनभने त्यतिखेर सामान्य लाग्यो त्यो कुरा त्यसले कुनै हट गरेन कुनै असर गरेन तर अहिले चाहिँ के गर्यो तिनै कुराले असर गर्यो कारण अघि पनि मैले भने कि डिप्रेसनमा जाँदा एन्जाइटीमा जाँदा तनावमा हुँदा मान्छेलाई विगतले खेद्छ विगतले लखेट्छ विगतका कुण्ठाहरू निराशाहरू दुर्व्यवहार पनि हुनसक्छन् दुर्व्यवहारहरू त्यस्ता कुराहरू मनमा आउन थाल्छ रिकल हुन थाल्छ अनि छटपटीमा हुन्छ मान्छे अनि केही न केही व्यवहार गर्छ त्यो व्यवहार गर्दाखेरि ती कुराहरू बाहिर छताछल्ल छल्किन थाल्छ नि त मान्छे मन छल्किन्छ छल्किसकेपछि त्यो कुरा बाहिर आउँछ बाहिर आएपछि समाजले देख्छ अनि चर्चा हुन्छ वास्तवमा अहिले भएको भनेको चाहिँ त्यही हो तर जे भए पनि अन्त्यत मैले के भने भन्दा सम्हालिनु उत्तेजनामा नआउनु आफूलाई कन्ट्रोल गर्नु विवेक नगुमाउनु नै मान्छेको के हो बुद्धिमानीता हो त्यो गऱ्यो भने हामी स्वच्छ छौँ मानसिक रूपमा
कुनै समस्यामा छैनौ भने हामी बुझ्छौं यदि आफूले आफूलाई नै कन्ट्रोल गर्न सकिनौ धान्न सकिनौ भने चाहिँ त्यो जोखिम हो त्यो जोखिम चाहिँ बढेर आफूलाई पनि त्यसले के गर्न सक्छ असर गर्न सक्छ जस्तो मैले पटक पटक भन्छु कि नेपाल प्रहरीले चाहिँ के भनेको छ भन्दा नेपालमा सुसाइड हुनुको पछाडीको 24% कारण चाहिँ उत्तेजना हो भनेर भनेको छ के आवेग हो भनेर भनेको छ त्यही भएर आवेगमा आउने मान्छे चाहिँ आफू पनि के हुन सक्छ दुर्घटनामा पर्न सक्छ अरूलाई दुर्घटनामा पार्न सक्छ कसैलाई हिर्काउन सक्छ हत्या गर्न सक्छ हैन अरू अरू जोखिमहरू चाहिँ के हुन सक्छन् बढ्न सक्छन् र त्यसले गर्दाखेरि सम्बन्धलाई पनि के गर्छ असर गर्छ सम्बन्ध त बिग्रियो नि त भुवन केसी र उसको सम्बन्ध बिग्रियो होला अब त्यो सम्बन्ध बनाउन समय लाग्ला हैन राजेश कुमारलाई चाहिँ तपाईँको चित के अरे दिपाश्रीको सम्बन्धलाई जब पहिलेको जस्तो मधुर बनाउन समय लाग्ला दर्शकसँगको उहाँको सम्बन्ध बिग्रियो अहिले धेरै मान्छेले भनेका छन् अब दिपाश्री फिल्म चलाएर देखाओस् 51 दिन मनाओस् भनिरहेछ नि त त्यो भएर सम्बन्ध बिग्रिँदो रहेछ है यो उत्तेजनाले त्यही भएर म देख्छु बेला बेलामा पोस्टहरू गरेको देख्छु सोसियल मिडियामा घोचेर होइन सोचेर बोलौँ है कसैलाई गाली गर्ने चोट पुर्याउने आघात पुर्याउने काम नगरौँ अहिलेको अवस्थामा त गर्दै नगरौँ किनभने मान्छे सानो चोट पनि सहन सक्ने अवस्थामा छैन अहिले किनभने यो कोभिडको कारणले गर्दाखेरि यो लकडाउनको कारणले गर्दा मान्छेको मन पनि शिथिल छिया छिया भएको अनावश्यक ठट्टा पनि नगरौँ अरूको भावनालाई बुझौँ उसको मुडलाई बुझौँ र सबैभन्दा ठुलो कुरा चाहिँ सम्मान अहिले के देखियो भन्दाखेरि सम्मान नगरेको देखियो सम्मान देखिनँ दिवासीले भुवन केसीलाई जुन टिका टिप्पणी गर्नुभयो त्यहाँ पनि उहाँको आक्रोश देखिन्छ होइन एटिच्युड देखिन्छ त्यस पछाडि भुवन त्यो तपाईँको राय समयले प्रतिक्रिया दिनुभयो उहाँको आत्मसम्मानमा चोट लाग्यो होइन भुवन केसी र सम्राज्ञीका कुराहरू गऱ्यौँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुको पछाडि सम्मानमा चोट लाग्यो र मान्छे सबैको मान्छेले के चाहन्छ भन्दा आफ्नो मान प्रतिष्ठा सम्मान इज्जतमा आघात पारेको होइन असर परेको कसैले पनि सहन सक्दैन म पनि सहन सक्दिनँ कोही पनि सहन सक्दिनँ त्यही भएर मैले अलिलाई गाली गर्दा उसले पनि मलाई गाली गर्छ होइन हजुर त्यही भएर तपाईँलाई चोट पुग्ने तपाईँको मनमा चोट पुग्ने जे कुराले चोट पुग्छ त्यस्तो व्यवहार अरूलाई पनि हामीले गर्नु हुँदैन तर तपाईँले भने जस्तै नेपाली चलचित्र क्षेत्रमा धेरै नायिकाहरूले ममाथि दुर्व्यवहार भयो भनेर आवाज उठाउनु भएको छ खुलेरै भन्नुभएको छ साम्राज्ञी जस्तै लक्ष्मी बरदेवा धेरै नायिकाहरूले त्यसरी आवाज उठाउनु भएको छ तर उहाँहरूले कानुनी उपचार खोजेर उसलाई कारवाही भने गर्नुभएको छैन यसको पछाडि कारण के देख्नुभएको छ तपाईँले अब त्यो नगर्दाखेरि नै जब कानुनी कारवाही हुँदैन तबसम्म यो रोकिँदैन भन्ने बुझ्नु पऱ्यो कारवाही भइसकेपछि मात्रै त्यसले अर्कोचोटि अर्कोलाई आँट गर्दैन अरूले पनि पाठ सिक्छन् अरूले पनि आफूलाई सम्हाल्छन् त्यो दुर्व्यवहार गर्नेको मनोबल कम भएर जान्छ घटेर जान्छ त्यो हच्किन्छ भन्ने कुरा बुझाउनको लागि पनि कानुनी कारवाही चाहिन्छ एक नम्बरमा दोस्रो नम्बरमा किन गर्न सक्नु भएन त त्यहाँ दुईजनाको कमी कमजोरी पो थियो कि कहिलेकाहीँ देखिन्छ क्या त्यो स्वार्थ मिलुन्जेल सबै कुरा राम्रो जब स्वार्थ मिल्दैन त्यतिखेर सम्बन्ध बिग्रियो भनेको त्यतिखेरै हो कि एकदम अकाट्य सत्य हो यो सम्बन्ध स्वार्थ मिलुन्जेलसम्म सम्बन्ध गाह्रा हुन्छ स्वार्थ मिल्न छोडेपछि सम्बन्ध बिग्रिन्छ यस अनुसारकै सबैको नियम यही नै हो यो कलाकारिताको क्षेत्रको नियम मात्रै होइन होइन अब हामीले कथा हेर्ने त पहिले चाहिँ तपाईँ सबै कुरा स्वीकार गर्नुभयो होइन अब अहिले स्वार्थ मिलेन अनि अस्वीकार गर्नु भनेको चाहिँ त्यसलाई राम्रो मानिँदैन त्यसमा पनि तपाईँ त्यति नै दोषी देखिन्छ है अब विगत छोडिदियो विगतमा जे भयो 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 हिजो राम्रो थियो जस्तो श्रीमान र श्रीमती थियो मिलुन्जेल श्रीमान श्रीमती डिभोर्स भएर गइसके त सिद्धियो नि त अब सिद्धिएन सिद्धियो लेना देना केही छ त छैन त्यस्तै हामीले के गर्नुपर्छ भन्दा कति सम्बन्धहरू हामीलाई भुलिदिनुपर्छ पहिले राम्रो थियो ठिक थियो अब अहिले मिलेन उद्देश्य मिलेन स्वार्थ मिलेन सबै कुरा मिलेन हिजोको समय र अहिलेको समय हुँदैन कि हिजोको समय र अहिलेको समयसँग तपाईँले दाज्ने होइन हो त होइन नि हिजोको परिस्थितिमा अघि मैले भने नि हिजोको परिस्थितिमा त्यो त्यस्तै थियो होइन अहिलेको परिस्थितिमा अहिले त्यो के छ फरक छ हिजोको परिस्थितिमा एउटा बुबाले
आफ्नो छोरीको के गर्दिन्छ यो नङ्ग धोइदिन्छ नि सानोमा धोइदिँदैन धोइदिन्छ नि त्यो सिद्धि नि त अब अहिले सक्छ त्यो गर्न त्यो समय फरक छ नि त अब पहिले त्यो गरेको थियो भनेर अहिले चाहिँ उसलाई चाहिँ आरोप लगाएर मिल्यो त होइन नि भनेपछि कतिसम्म कति कुराहरू चाहिँ के हो भन्दाखेरि त्यो विगतमा जायज थिए होइन समय त परिवर्तित छ अहिलेको समयमा त्यो फरक छ त्यही भएर कति कुराहरू चाहिँ आफूले के गर्नुपर्छ कति सम्बन्धमा सम्झौता पनि गर्नुपर्छ भन्छौँ क्या हामी एउटा सम्बन्ध भनेको चाहिँ सम्बन्धलाई सम्बन्धको सन्दर्भमा कहिलेकाहीँ सम्झौता पनि गर्नुपर्ने हुन्छ आफूले आघात नपर्ने गरी होइन एउटा कम्प्रोमाइजमा पनि आउनुपर्ने हुनसक्छ त्यही भएर हिजोको अवस्थामा यदि त्यो दुर्व्यवहार भएको थियो भने हिजोकै अवस्थामा तपाईँले उपचार खोजेको भए राम्रो हुन्थ्यो कानुनले पनि के हुन्छ भन्दाखेरि नि म्याद हुन्छ कि हदम्याद हुन्छ दस वर्ष अगाडि बिस वर्ष अगाडिको अपराध कतिपय अपराध अहिले आएर भन्दामा त्यो अपराध ठहरिँदैन कानुनले कारवाही पनि गर्न सक्दैन प्रमाण पनि पुग्दैन बुझ्नुभयो नि त्यही भएर हिजका कुराहरूलाई मैले हिजै त्यसको स्ट्यान्ड लिइसकेको लिएको भए कारवाहीको प्रक्रियामा गएको भए त्यो हुन्थ्यो तर त्यतिखेर गइनँ मलाई त्यसले त्यति हट गरेन असर गरेन प्रभाव पारेन अहिले आएर म निराश भएको कारणले अथवा अरू कारणले गर्दा अलिअलि हट परेको हो कि अहिले यो अवस्थामा मैले गरेँ भने त्यो व्यक्तिलाई पनि असर गर्छ जसलाई मैले आरोप लगाइरहेको छु होइन यसले राम्रो समाजमा राम्रो सन्देश दिँदैन भन्ने कुरा पनि कहिलेकाहीँ हामीले के गर्नु पऱ्यो बुझ्नु पऱ्यो भनेको दुर्व्यवहार भयो भने चाहिँ तत्कालै कानुनी उपचार खोज्नु पर्यो कानुनले पनि त्यही भन्छ नि बाबा तपाईँ दुर्व्यवहार गर्ने अन द स्पोटबाटै नै के गर्नुहोस् रिपोर्ट गर्नुहोस् भन्छ नि त यस्तो दुर्व्यवहारको केसमा त अझै जुन रेड ह्यान्ड नै पक्रियोस् सबुतसहित भेटियोस् भनेर त कानुनले नै भन्छ कि होइन तर अब त्यो प्रमाण पुग्दैन भने तपाईँले त होला विगतमा त तपाईँलाई दुर्व्यवहारै भएको होला तर अहिले आएर भन्नुभयो भने त तपाईँले प्रमाण पुर्याउन सक्नुहुन्न नि त प्रमाण पुर्याउन नसकिसकेपछि होला तपाईँलाई दुर्व्यवहारै भयो तर प्रमाण पुर्याउन नसकिसकेपछि तपाईँको त आरोप मात्रै हुन्छ कानुनले त उल्टै तपाईँलाई के गर्छ दण्डित गर्छ नि त झुटा आरोप लगायो भन्छ बुझ्नुभयो नि मैले भनेको कुरा त्यही भएर भुवन केसीले पनि भनिरहेको छ नि म मुद्दा हाल्छु साइबर क्राइम आएको छु भनिरहेका छन् नि त उनले पनि हो कहिलेकाहीँ चाहिँ के हुनसक्छ प्रमाण पुर्याउन सकिँदैन होइन भनेर मात्रै त हुँदैन प्रमाण पुष्टि गर्नुपर्छ कानुनमा त होइन त्यो प्रमाण नहुँदाखेरि कहिलेकाहीँ आफू नै के हुन्छ दोषी करार हुन सकिन्छ त्यो भएर जे हुन्छ बेलैमा गरौँ दुर्व्यवहार नसौँ होइन कानुनी राज्य छ हिंसामा नपरौँ र यो कलाकारिता क्षेत्र अघि पनि मैले भने हाम्रो समाजले त्यति धेरै राम्रो पोजिटिभ रूपमा लिँदैन नैतिकताको हिसाबले चरित्रको यौनको मामलामा त्यहाँ चाहिँ डिभोर्स भइराख्ने होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड चेन्ज भइराख्ने त्यस्ता खालका चाहिँ काण्डहरू चलिराख्ने भन्ने खालको कन्सेप्ट छ कि हाम्रो समाजमा त्यो कुरालाई चिर्न पनि एउटा यो कलाकारिता फिल्म लाइनलाई चाहिँ एउटा के व्यावसायिक एउटा बौद्धिक एउटा थलो है एउटा समाज परिवर्तन गर्ने एउटा माध्यम हो चलचित्र क्षेत्र भनेको भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने हाम्रो हेर्ने दृष्टिकोण पनि के हुन्छ परिवर्तन परिवर्तन हुन्छ हस् यहाँको समय विचारको लागि धेरै हुन्छ धेरै धेरै धन्यवाद